उपवास भनेको के हो अनि यो चाहिँ कसरी बस्ने भन्ने सम्बन्धमा पनि जानकारी नभएको हुनसक्छ। त्यही भएकोले म त तपाईँहरूकै निम्ति थोरै समय उपवास यो विशेष गरी व्रत बस्ने भनेर भन्छन् हाम्रो हिन्दू प्रचलन अनुसार, अनि अब त्यस्तै हो कि होइन, अनि त्यही तरिकाले लिँदा हुन्छ कि, अनि कतिजना मानिसहरूले चाहिँ सिधै त्यही तरिकाले यसलाई लिने गर्दछन् र बस्ने बेलामा पनि त्यही हावभाव चाहिँ विशेष गरी हुन्छ होइन। तर हामीले चाहिँ हाम्रो बाइबल अनुसार यो उपवास भनेको चाहिँ के हो भनिकन हामी लिनुपर्दछ। अनि उपवास यद्यपि एउटा यो एउटा आत्मिक अनुशासनको एउटा विधि विधि चाहिँ हो जुन चाहिँ हामी बाइबलमा पाउँदछौँ है। अनि यो उपवासले एक आत्मिक अनुशासनको विषयको रूपमा कसरी व्याख्या गर्नुहुन्छ है? अघि मैले भन्दै थिएँ यो एउटा विधि, यसलाई हामीले कसरी व्याख्या गर्न सक्छौँ, अनि हामी एउटा संस्कारबाट आएको कारणले गर्दा होइन, अनि विशेष गरी हिन्दू संस्कारको सामाजिक परिवेशबाट आएको कारणले गर्दा जुन चाहिँ हिन्दूमा हुँदा आज हामी धेरैजनालाई अनुभव छ होला व्रत बसेको विभिन्न समयमा, अनि त्यस्तै त रहेछ नि होइन, क्रिस्चियनहरूमा पनि यो उपवास भन्ने भन्ने खालको मानसिकता चाहिँ हामीमा हुन सक्दछ अनि अरू कतिजनामा। अनि के तपाईँले व्यक्तिगत रूपमा, परिवारमा, मण्डलीमा, कार्यालयमा वा अन्य ठाउँमा उपवास बस्ने गर्नुभएको छ है? मैले यो प्रश्न यहाँहरू सबैजनालाई सोधिराखेको, अनि अवश्य पनि तपाईँहरूसँग आफ्नै यसको उत्तरहरू छन्। बाइबलमा उल्लेख गरिएको उपवासहरू, बाइबलमा उपवास बसेको उदाहरण कहाँ कहाँ पाउँछौँ? कुनै उदाहरणहरू सम्झन सक्नुहुन्छ कि? अनि बाइबलमा बस्ने उपवास बस्ने व्यक्तिहरूको सूची हामीले अहिले यहाँनिर यो तपाईँहरूलाई म भन्दिनँ, तर यो विशेष गरी यहाँनिर बनाउनुहोस् भनेर भनेको छ है। अनि प्रभु येशूको जीवन र शिक्षाबाट उपवासको बारेमा हामी के सिक्न सक्छौँ? अनि पहिलो शताब्दीका सुरुका मण्डलीले कसरी उपवास बस्ने गर्दथ्यो? अब तीमध्ये हामी यहाँ केही बाइबलका पदहरू हामी पढौँ, अनि त्यस पछाडि म यो समय मत्ती चारको एकदेखि चारसम्म कसरी पढिदिनुहोस्। हुन्छ, कसरी पढिदिनुहोस् मत्ती चारको एकदेखि चारसम्म? यसरी लेखेको छ, तब दियाबलसद्वारा परीक्षा गरिनलाई पवित्र आत्माद्वारा यीशु उजाड स्थानमा लागिनु भयो। उहाँ 40 दिन र 40 रातसम्म उपवास बसिसकेपछि भोकाउनु भयो। तब परीक्षा गर्नेले उहाँ कहाँ आएर भन्यो, तपाईँ परमेश्वरका पुत्र हुनुहुन्छ भने यी ढुङ्गाहरूलाई रोटी होउन् भने आज्ञा दिनुहोस्। तर यीशुले जवाफ दिनुभयो, लेखिएको छ, मानिस रोटीले मात्र होइन तर परमेश्वरको मुखबाट निस्केको हरेक वचनले जीवित रहदछ। हुन्छ, यहाँ हामीले देख्छौँ 40 दिन 40 रात है, अनि यो उपवास बसिसकेपछि यीशु भोकाउनु भयो भनेर भनेको छ। भन्नुको मतलब यहाँनिर यीशु ख्रीष्टले 40 दिन 40 रात केही नखाइकन उपवास बसेको छ है। अनि यो यो विषयमा हामी पछि हेर्नेछौँ, र यदि यहाँहरू कसैलाई यदि प्रश्न छ भनेदेखि यस बारेमा प्रश्न पनि गर्न सक्नुहुन्छ, यो कस्तो खालको उपवास हो, कसले बस्न सक्छ, अनि विशेष गरी येशु ख्रीष्टले आज बस्न सक्नुभएको थियो। अनि त्यस्तै विषयमा हामी विशेष गरी व्यवस्थामा पनि हेऱ्यौँ भनेदेखि त्यहाँनिर 40 दिन 40 रातको बपतिस्मा उपवासको विषयमा हामी पाउँछौँ। त्यसरी नै मत्ती 9:15 पद कसैले पढिदिनुहोस् त। हुन्छ, यहाँहरूले अलिक ढिलो गर्नुभयो। प्रभुको वचनमा यहाँ यसरी लेखिएको छ, जब यीशुले तिनलाई भन्नुभयो, जबसम्म दुलाहा है 9:15 दुलाहा जन्तीहरूसँग रहन्छन् के तिनीहरू शोक मनाउँछन् र? तर ती दिन आउनेछ जब दुलाहा तिनीहरूबाट लगिनेछन्, तब तिनीहरू उपवास बस्नेछन्। अनि उपवास को सम्बन्धमा येशु ख्रीष्टले यहाँनिर
यसरी घोषणा गरेका हामी पाउँदछौँ। जब यहाँ भन्छ जब दुलाहा लगिने तिनीहरूबाट लगिनेछन् तब तिनीहरू उपवास बस्नेछन्। अनि यो कतिखेर भनिएको थियो भन्दाखेरि उपवास सम्बन्धी जब त्यहाँ केही व्यक्तिहरू जसले येशूसँग प्रश्न गरेका थिए र ती प्रश्न गर्नेहरू चाहिँ को थिए भन्दा फरिसीहरू होइन। अनि उनीहरूले भन्दथे कि हामीहरू र फरिसीहरू उपवास यहाँनिर के अरे चेलाहरूले नै प्रश्न गरेका थिए कि हामीहरू र फरिसीहरू उपवास बस्दछौँ तर तपाईँको चेलाहरू उपवास बस्दैनन् है। अनि यहाँनिर त्यसैको उत्तरको सन्दर्भमा चाहिँ येशूले यहाँनिर भन्नुहुँदछ अनि अब 16 कसैले पुरानो वस्त्रमा नयाँ कपडाको टालो टाल्दैन किनकि नयाँ टालोले वस्त्रलाई फटाउँछ र वस्त्र झन बढी फाट्छ। कसैले पुरानो छालाको मशकमा नयाँ दागमध्ये राख्दैन नत्र त मशक फुट्छ र दागमध्ये पोखिन्छ र मशक नष्ट हुन्छ तर नयाँ दागमध्ये नयाँ छालाको मशकमा राखिन्छ अनि दुवै जोगिन्छ। अनि यहाँनिर विशेष गरी हामी 15 दिएको येशूख्रीष्टको उत्तर अनुसार जुन समयमा येशूख्रीष्ट हुनुहुन्थ्यो र चेलाहरू त्यहाँनिर उनीहरूकै साथमा थिए अनि चेलाहरू चाहिँ त्यहाँ साँच्चै नै उपवास बस्ने काम एउटा विधि पुरा गर्दै साँच्चै नै प्रभुसँग समय बिताउने काम चाहिँ त्यहाँ नगरिराखेको देख्दा केही व्यक्तिहरूले प्रश्न गरेको थियो अनि त्यसको उत्तरमा येशूले भन्नुहुन्छ। अनि यहाँनिर आज साँच्चै नै दुलाहा जन्तुहरूसँग रहन्छन् र के तिनीहरू शोक मनाउँछन् र तर जब दुलाहा लगिनेछन् त्यस पछाडि चाहिँ तिनीहरू उपवास बस्नेछन्। अनि अहिले हाम्रो सन्दर्भ भनेको यही हो ताकि येशूख्रीष्ट जो अहिले स्वर्गमा हुनुहुन्छ जुन हाम्रो मण्डलीको दुलाहा अनि जो चाहिँ आउनुहुनेछ होइन अनि उहाँको अनुपस्थितिको अनुभूति चाहिँ हामीले यी दिनहरूमा विभिन्न तरिकाले गर्दछौँ। त्यस कारण हामीले यी दिनहरूमा बस्ने उपवास चाहिँ एक किसिमको एउटा शोक जस्तो हो। अनि त्यस्तै सन्दर्भमा चाहिँ हामी बाइबलमा विभिन्न तरिकाले उपवास बसेको हामी देख्दछौँ। गएको समय योनाको अनि मैले हिजो बाइबल पढ्दै गर्दाखेरि चाहिँ हामी त्यहाँ दाउदको विषयमा पनि प्रसङ्ग आएको थियो। दाउदले अझ एउटा यस्तो खालको परिस्थितिमा उसले त्यहाँनिर उपवास बसेको छ है। जब उसले एकदमै घिनलाग्दो नगर्नुपर्ने कुरा चाहिँ परमेश्वरको विरुद्धमा उसले गर्यो अनि त्यो चाहिँ विशेष गरी यो बादशेबा भन्ने स्त्रीसँग उसले चाहिँ सहवास गर्यो र त्यसकै कारणले गर्दा उसले त्यो उसको श्रीमान उरियालाई चाहिँ एकदमै त्यहाँ उसकै हत्या गर्ने काम गरेको जस्तै दाउदले त्यहाँ गरेको थियो र त्यसको विरुद्धमा जब नातन अगमबक्तले अब मोसालाई होइन परमेश्वरको विरुद्धमा गरेको एकदमै घिनलाग्दो काम जब परमेश्वर देखाइदियो अनि त्यस पछाडि चाहिँ नातन अगमबक्तले भन्नुभयो ताकि मेरो चाहिँ अब छोरा मर्नेछ होइन अनि आफूले जन्माएको छोरो चाहिँ जब अब मर्नेछ भन्ने कुरा चाहिँ प्रभुको दासबाट थाहा पाइसकिसकेपछि चाहिँ अनि त्यहाँ दाउदले एकदमै आफ्नो सबै होइन विशेष गरी त्यो बेलामा शोक गर्ने विभिन्न तरिकाहरू थिए विभिन्न किसिमको लुगाहरू लगाउने होइन अनि खरानी बस्ने अनि त्यस्तै तरिकाले चाहिँ त्यहाँनिर दाउदले उपवास बसेको छ अनि जुन चाहिँ उपवास बसेको बेला उसले केही पनि खाएको छैन र उसले त्यहाँनिर भनेको छ यदि परमेश्वरको अनुग्रह रह्यो भनेदेखि मेरो छोरा चाहिँ बाँचोस् भनिकन अनि अब मर्नेवाला छ अनि मर्नुभन्दा अगाडि चाहिँ अनि उसले त्यहाँनिर आज शोक गर्नको निम्ति उपवासलाई लिएको छ तर अन्तिममा उसको उपवासको कारणले गर्दा छोरो बाँचेका छैन तर जब मर्यो भन्ने कुरा थाहा पाइसकिसकेपछि चाहिँ अनि उसले फेरि अनि दरबारमा आइकन त्यहाँनिर लुगा आफ्नो होइन सबै लगाएर सफा सुग्घर भएर अनि त्यस पछाडि चाहिँ उसले खान थालेको कुराहरू चाहिँ हामी त्यहाँनिर पाउँछौँ। अनि गएको समयमा योनाको प्रसङ्ग मैले ल्याएको थिएँ। योनाले निनवेमा गएर त्यहाँनिर पनि त्यही जो विभिन्न किसिमका मानिसहरू थिए जसमाथि परमेश्वरले विपत्ति ल्याउँछु भनेर घोषणा गर्नलाई चाहिँ योनालाई प्रभुले पठाउनु भएको थियो तर जब योनाले त्यो कुरा चाहिँ त्यहाँनिर भनियो अनि त्यहाँ त्यो भविष्यमा यस्तो हुनेवाला रहेछ भन्ने कुरा चाहिँ जब त्यहाँका मानिसहरूले पनि थाहा पाए ताकि त्यहाँको राजाले त्यहाँका सारा जनतालाई आज उर्दी गरिएको छ उपवास बसिकन आज साँच्चै नै परमेश्वरको अघि पश्चातापी हुनलाई अनि त्यसको परिणाम चाहिँ के भयो भन्दा पछि
होइन ती व्यक्तिहरूले गरेको प्रार्थना पनि परमेश्वरले सुनिदिनु भयो, उनीहरूको निम्ति 40 दिन पछाडि ल्याउने एउटा केही समय पछाडि ल्याउने एउटा विपत्ति थियो, तर परमेश्वरले त्यसरी ल्याउनु भएन, तर उनीहरूले उनीहरूको प्रार्थना चाहिँ परमेश्वरले सुनिदिनु भयो, उपवासको प्रार्थना चाहिँ। अनि त्यहाँनिर पनि येशु ख्रीष्टले त्यहाँ पनि परमेश्वरले योनालाई भनेको छ, होइन तेरो त चाहिँ एउटा लौकाको निम्ति रिसाउने तेरो अधिकार छ भनेदेखि किन मैले मेरो त्यत्रो आज जनहरूलाई माथि मैले नटिठ्याउँ। अनि विशेष गरी हामी त्यो त्यस्तो बाइबलले एउटा आदरहरू पाउँदछौँ। अनि यो समय यहाँ पहिलो शताब्दीका सुरुको मण्डलीले कसरी उपवास बस्ने गर्दथे, प्रेरित 13:1-2 हामी पढौँ, अनि त्यस पछाडि म लामो समय नलिनु नै बेस हुन्छ होला यो सन्दर्भमा। एकजनाले पढिदिनुहोस् बाइबल 13:1-2, 2-3। हुन्छ, यहाँ यस्तो लेखिएको छ, एन्टियोकियाको मण्डलीमा अगमवक्ताहरू र शिक्षकहरू अर्थात् बार्नाबास, काला भनिने सिमियोन, कुरिनिका लुकियस, प्रान्तीय शासक हेरोससँग हुर्केका मनिन र साउल थिए। तिनीहरूले प्रभुको आराधना गरिरहेका र उपवास बसिरहेका बेला पवित्र आत्माले भन्नुभयो, मेरो निम्ति बार्नाबास र साउललाई त्यस कामको लागि अलग गर जुन कामको निम्ति मैले तिनीहरूलाई बोलाएको छु। तब उपवास र प्रार्थना गरेर तिनीहरूले उनीहरूमाथि आफ्नो हात राखेर उनीहरूलाई बिदा दिए। अनि यो पहिलो शताब्दीका विश्वासीहरूको सन्दर्भमा यहाँ बाइबलमा उल्लेख भए अनुसार पनि त्यतिखेरका प्रभुका सेवकहरू, प्रभुका दासहरू चाहिँ उपवास बसिकन है प्रभुसँग समय बिताएको यहाँ बाइबलमा पनि प्रमाण पाउँदछौँ, र विशेष गरी हामी इतिहासमा पनि परमेश्वरका जनहरू जसको एउटा एकदमै अभिन्न पाटो थियो उपवास बस्ने है, अनि एक छाक मात्रै खाएर अनि परमेश्वरसँग समय बिताउने प्रभुका सेवकहरू चाहिँ त्यो बेलामा थिए, अनि त्यसरी प्रभुमा आफ्नो समर्पणता चाहिँ जति मानिसहरूले जनाउने गर्दथ्यो। अनि ती कुराहरू चाहिँ आज हामी बस्ने हामी अहिले जसरी उपवास बसिराखेका छौँ, अनि बस्दाखेरि यी कुराहरू चाहिँ हामी हाम्रो आदरहरू हुन् जसलाई हामीले राम्रोसँगले मनन गर्नुपर्ने छ है। अनि विभिन्न किसिमका उपवासहरू छ, अनि यसमा दुईवटा के भन्छ, साधारण अनि पूर्ण है। अनि यहाँ अहिले हामीले बाइबलीय जुन चाहिँ उदाहरणहरू पाउँदछौँ यो चाहिँ विशेष गरी पूर्ण उपवास होइन, अनि यहाँनिर विभिन्न परिस्थितिमा आत्मिक रूपमा आपतकालीन अवस्थामा अनि परमेश्वरको सिधा अगुवाई आज साँच्चै नै माग्नको निम्ति मानिसहरूले पूर्ण एउटा उपवास बसेको प्राय घटना चाहिँ हामीले बाइबलमा पाउँदछौँ है। यो आंशिक एउटा नर्मल जस्तो नभइकन एकदमै विभिन्न परिस्थितिहरूमा, अघि मैले दाउदको कुरा गरेँ, त्यहाँनिर उसको छोरा बिरामी भएको अवस्थामा उसले प्रार्थना गरेको छ, मैले निनवेको त्यहाँनिर कुरा गरेँ कि निनवे चाहिँ एकदमै प्रभुलाई घिनलाग्दो एकदमै अपराध अनि नराम्रा कुराहरू चाहिँ त्यहाँ बढेर गएको बेलामा परमेश्वरले चेतावनीको रूपमा चाहिँ घोषणा गरेको छ होइन, परमेश्वरको त्यो चेतावनी जस्तो जब उनीहरूले थाहा पाए अनि त्यस पछाडि चाहिँ उनीहरूले उपवास बसेका छन्। अनि अरू ठाउँहरूमा विभिन्न तरिकाले तपाईँहरूले यी बाइबलको खण्डहरू लेखिराख्नुभयो भनेदेखि पछि तपाईँहरूले मनन गर्न सक्नुहुन्छ है। प्रेरित 9:9, एज्रा 10:6, एस्तर 4:16, व्यवस्था 9:9-18, अनि प्रस्थान 34:28। अनि विभिन्न किसिमको उपवासहरूमा अघि हामीले हेऱ्यौँ एउटा न साधारण अनि पूर्ण अनि यो चाहिँ आंशिक, अनि हामी केही उदाहरणहरू चाहिँ यहाँ पाउँदछौँ है। अनि विशेष गरी अहिले आज हामी मण्डली जसरी यहाँ बस्दैछौँ अनि हाम्रो उपवासका किसिमहरूमध्ये एकदमै होइन पूर्ण भन्नाले सायद म त त्यो 7 दिनको केही नखाइकन, 40 दिनको केही नखाइकन, या 1 दिनको केही नखाइकन गर्ने प्रार्थनाको किसिम जस्तो हो। अनि यहाँनिर आंशिक एउटा उपवासका प्रमाणहरू पनि हामी बाइबलमा हामी पाउँदछौँ। अनि
या हामीले चारमा छ हामीलाई नियन्त्रण गर्ने कुनै पनि कुरा या हामीलाई नभई नहुने या हामी पासमा परेको अवस्थाबाट अलग रहनु या यिनीहरूको बन्धन तोड्नु र जीवनमा सन्तुलन ल्याउनु या प्रार्थनालाई गहन बनाउने उद्देश्यले गरिने कार्य हो है। यो उपवास चाहिँ विशेष गरी हामीले खाने खानाहरू आज नखाइकन बस्ने भन्ने मात्रै नभइकन हामीसँग अरू त्यस्ता कुराहरू पनि हुन्छन् अनि जुन चाहिँ कुराहरू चाहिँ आज हाम्रो जीवनको एउटा अभिन्न अङ्ग भएको हुनसक्छ तर त्यो त्यसले हामीलाई प्रभुसम्म आज लानको निम्ति मद्दत गरिराखेको छैन तर हाम्रो आफ्नै जीवनमा त्यस्ता कुराहरू चाहिँ कतिचोटि बाधाको रूपमा छ यदि भनेदेखि त्यस्तो कुराहरूबाट हामी आफूलाई अलग रहनको लागि पनि अलग रहने जुन चाहिँ प्रक्रियालाई पनि मानिसहरूले चाहिँ विशेष गरी एक किसिमको एउटा उपवास भनेर भन्छ है। विशेष गरी एउटा उदाहरण दिउँ भनेदेखि तपाईँहरू हामीहरू यी दिनहरूमा हामी मोबाइल बेगर आज हामी साँच्चै नै एकछिन पनि रहन सक्दैनौँ होइन। अनि कतिजनाको सायद सिरियल हेर्ने आदतहरू होला, कतिजनाको फिल्म हेर्ने आदत होला होइन। अब मोबाइल हेर्दाखेरि पनि मोबाइलमा हामीले फेसबुक आज नहेरिकन नहेर्ने हाम्रो आदतहरू होला तर अब आजको दिन या यो हप्ता म यो चाहिँ मोबाइल छुदिनँ या म मोबाइल छुए पनि म यो चाहिँ म हेर्दिनँ भनिकन आफूले आफ्नो हृदयलाई अझ कठोर बनाइकन होइन अनि परमेश्वरसँग प्रतिज्ञा गर्दै त्यसरी नै रहने अर्को किसिमको यो उपवास त्यसलाई पनि उपवास भनेर मानिसहरूले डिफाइन गरेको छ। हुन्छ म यो समय यसलाई यतिमै राख्छु र विशेष गरी यहाँनिर अझै पनि अरू कुराहरू छ अनि विशेष गरी हामीले अझै जान्नुपर्ने चाहिँ के भन्ने उपवास सम्बन्धी बाइबलीय आधारहरू धेरै नै छन् म यहाँहरूलाई अहिले टाइम लिँदिनँ अनि तर उपवास बस्दा बस्ने उद्देश्यहरू चाहिँ आज के हो यसको विभिन्न उद्देश्यहरू चाहिँ हुँदो रहेछ विभिन्न परिस्थितिको कारणले गर्दाखेरि तर आज मण्डली हामी सबैजना मिलिकन यहाँ यसरी अहिले उपवास बसिकन प्रार्थना गरौँ भन्नुको एउटै उद्देश्य चाहिँ हामीले गएको समयदेखि धेरैचोटि प्रभुको वचन मनन गर्दा हामी सबैजनालाई यही आह्वान आज मिलिराखेको छ र हाम्रो छोरी लाक्पाले पनि हिजो जुन यहको दोस्रो खण्डबाट हामीलाई जुन चाहिँ आज त्यहाँ भनिएको छ अनि नि केही वचन नै म यहाँनिर तपाईँहरूको अगाडि नै म पढ्नेछु है। हुन्छ यो दुईको 12 यहाँनिर यसरी लेखिएको छ परमप्रभु घोषणा गर्नुहुन्छ अहिले पनि तिमीहरू आफ्नो सम्पूर्ण हृदयले उपवास बसेर रुँदै र शोक गर्दै मतिर फर्क आफ्नो लुगा होइन तर आफ्नो हृदय फटाएर परमप्रभु तिमीहरूको परमेश्वरतिर फर्क किनकि उहाँ अनुग्रहकारी दयामा भरपूर रिस गर्नमा ढिला र प्रेममा भरिपूर्ण हुनुहुन्छ र विपत्ति ल्याउनु हुँदा उहाँ दुखी हुनुहुन्छ र यो विशेष गरी विपत्ति आइराखेको एउटा परिस्थितिमा घोषणा गरिएको उपवासको प्रसङ्ग छ।